यदि यो परिचय पत्र लिएर आउनु भएन भने तपाईँले सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता, ज्येष्ठ भत्ता, अपाङ्ग भत्ता इत्यादि भत्ताहरू पनि तपाईँहरूको रोकिनेछ, पाउनुहुने छैन। जबसम्म तपाईँहरूले यो परिचय पत्र प्राप्त गर्नुहुन्छ त्यसपछि मात्र यो सामाजिक सुरक्षा, पञ्जीकरणको काम, सिफारिस, नागरिकताको कामहरू, हरेक कामहरू जे जति गाविसबाट हुन्छ हामीले गाविसबाट मात्र नभनौँ, स्वास्थ्य संस्थाबाट र विद्यालयबाट अथवा सरकारी सेवाबाट हरेक कुराहरूबाट यो परिचय पत्र बिना तपाईँहरूलाई वञ्चित गरिँदैछ। यस हिसाबले पनि तपाईँहरूले आफूले पाइरहेको सेवा सुविधा अन्य टोयलेट नबनाउने समुदायले, व्यक्तिहरूले, घर परिवारले नपाउँदाखेरि कस्तो अवस्था रहन्छ भन्ने कुराको तपाईँहरूले आकलन गर्नुहुनेछ, अनुमान गर्नुहुनेछ। र तपाईँहरू आत्मसम्मान भएर गौरवका साथ मेरो घरमा चर्पी छ यसमा मलाई गौरव छ यो कुरालाई तपाईँहरूले आत्मसात गरेर र टोयलेट नहुने घरले यो सेवा सुविधाबाट वञ्चित भइसकेपछिको अवस्थामा म कति हीन रहेछु, म कति नीच रहेछु, एउटा टोयलेट पनि बनाउन सक्ने, एउटा शौचालय पनि बनाउन नसक्ने, जसको कारणले मैले यतिका सेवा सुविधाहरू, सरकारी सेवा सुविधाहरू वञ्चित हुनु पर्यो भन्ने कुराको महसुस गरेर महसुसीकरणको माध्यमबाट हामीले चाहिँ हाम्रो लक्ष्य प्राप्तिको लागि यो हाम्रो आउँदो असोज महिनाभित्रमा हामीले यो नेत्रभेद घारी गाविसलाई खुल्ला दिशामुक्त गाविसको रूपमा घोषणा गर्ने हाम्रो अभियानलाई सफल बनाउनको लागि यस परिचय पत्र माध्यमको द्वारा माध्यमबाट हामी सफल हुनेछौँ भन्ने मैले अपेक्षा लिएको छु। र आजको यस कार्यक्रमबाट जे जति महानुभावहरूले, सुसंस्कृत महानुभावहरूले परिचय पत्र पाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यो परिचय पत्र प्राप्त गरेर टोयलेट बनाएर मात्र नभएर त्यसलाई उचित तरिकाले प्रयोग गरेर, सरसफाइ गरेर र सरसफाइमा लाग्न अरूलाई पनि अभिप्रेरित गरेर यस कार्यक्रमलाई चाहिँ सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिँदै र आगामी कार्यक्रमलाई चाहिँ परिचय पत्र वितरणको माध्यमबाट अगाडि बढाएर यस कार्यक्रमलाई निरन्तरता गर्दै परिचय पत्र वितरणसँगै यो कार्यक्रम समाप्त हुने जानकारी गर्दै गराउँदै मेरो शब्द यहाँ अन्त गर्छु। नमस्कार, धन्यवाद।